नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, कोभिडले मुलुकको अर्थतन्त्रदेखि लिएर सबै क्षेत्र निकै तहस नहस पारेको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा केही अवसर प्रदान पनि कोभिडले गरेको छ भने चुनौती पनि त्योभन्दा बढी थपिएका छन्। चुनौतीलाई अवसरमा बदल्ने एउटा मौका समेत दिएको छ कोभिडले। विशेष गरी नेपालका विभिन्न भन्न त्यो 77वटै जिल्लामा जे जसरी स्वास्थ्यसँग सम्बन्धित रहेर संरचनाहरू तयार पार्नुपर्ने हो, ती संरचनाहरू बनाउनका लागि एउटा अवसर समेत हो। यो कोभिडकै कारणले हामीले ठुलो भन्न धनजनको क्षति त बिहोर्नु पर्यो नै। तथापि अहिले विशेष गरी केही साताका हामीले तथ्याङ्कहरूलाई हेर्ने हो भने कोभिडको सङ्क्रमण दर पनि घट्दो छ भने मृत्यु दर पनि केही मात्रामा घटिरहेको छ। तथापि कोभिडका कारणले गर्दा सबै मानिसहरूमा एक खालको त्रासदीपूर्ण वातावरण भने कायमै छ। चाहे ती बालबालिका हुन्, वृद्ध हुन् या युवा समुदाय र युवा वर्ग नै किन नहोस्, सबैलाई कोभिडले एक खालको झेलेको छ। अर्थात् मनोवैज्ञानिक रूपमै आम मानिसहरू त्रसित बनिरहेका अवस्था छन्। त्यसैले हामीले आजको यस कार्यक्रममा मनोचिकित्सा सङ्घ नेपालका अध्यक्ष, दक्षिण एसियाली मनोचिकित्सक सङ्घका अध्यक्ष प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधानलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब प्राइम टेलिभिजनमा। नमस्कार। मैले प्रारम्भमै भने डाक्टर साहब, यो भनौँ न, यो कोभिड पछि अहिले सबैजना निकै त्रसित बनेका छन्, त्रासदीपूर्ण वातावरणमा अघि बढिरहेका छन्। यो नियन्त्रण र रोकथामका लागि के गर्नु पर्ला? यहाँ त अध्यक्ष समेत हुनुहुन्छ मनोचिकित्सा सङ्घको। मनोचिकित्सकीय रूपमा निकै प्रभाव परिरहेको अवस्था छ डाक्टर साहब। अब अहिलेको जुन यो परिप्रेक्ष्य गरौँ, अहिलेको यो जुन परिप्रेक्ष्यमा यस्तो के समस्या छ भने अब यो जुन कोभिड-19 को कारणले गर्दाखेरि मान्छेहरूमा जुन किसिमको त्रास भए चाहिँ जुन निम्त्याएको छ, यसले सबै क्षेत्रमा तहस मात्र पारेको होइन कि यसले चाहिँ यो मनोरोग सम्बन्धी पनि समस्याहरू चाहिँ अहिले बिस्तारै निकाल्दै आइरहेको देखिएको छ। र यसले गर्दाखेरि के भयो भने मान्छेहरूलाई एक किसिमको चाहिँ भय र त्रासले गर्दाखेरि मान्छेलाई चाहिँ निद्रा नलाग्ने, मुटु ढुकढुक गर्ने, डर लाग्ने, डर त्रासले गर्दाखेरि भय उत्पन्न गर्ने समस्याहरू चाहिँ धेरै देखिएको छ। र अहिले एउटा चाहिँ सानो दृष्टान्त म तपाईँलाई यहाँ बताउन चाहन्छु। यही परिप्रेक्ष्यमा अहिले जुन यो समस्याहरू जुन देखिएको समस्याहरूलाई लिएर हामी सबैले अहिले चाहिँ नि फोन नम्बरहरू अवस्थाहरू छ। त्यसमध्येमा एउटा फोन मलाई यस्तो किसिमको फोन आयो जुन किसिमको क्वाइट इन्ट्रेस्टिङ फोन छ। एउटा पेसेन्टले मलाई फोन गर्यो र मलाई भने कि मलाई चाहिँ निद्रा परेको छैन राति, र चाहिँ नि कोभिड-19 इन्फेक्सन मलाई आफूलाई भइरहेको छ र यस्तो अवस्थाले गर्दाखेरि म सुत्न पनि मनमा डर पनि लाग्छ भनेर मैले उसलाई सोधेँ कि कति दिन भयो यस्तो भएको भने भन्दाखेरि त कोभिड-19 इन्फेक्सन भएको 44 दिन भयो अरे। 44 दिनमा पनि ऊ चाहिँ अहिलेसम्म पनि आइसोलेसनमा बसिरहेको छ र आइसोलेसनमा बसेर उसलाई चाहिँ समस्या भइरहेको छ र उसले पिसिआर टेस्ट गर्दाखेरि पनि 3 पल्ट गरिसक्यो र 3 पल्टमा पनि उसको पोजिटिभ आयो र त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ डर र त्रास आइरहेको छ र राति निद्रा नै पर्दैन भन्ने कुराहरू यस्तो खालको समस्या उहाँले बताउनु भयो। भनेपछि यस्तो किसिमको जुन एउटा जुन छ यो कोभिड-19 को पेन्डेमिकमा चाहिँ मान्छेहरूलाई गर्ने एउटा चाहिँ नि इन्फर्मेसन पनि राम्रोसँग नपुगेको जस्तो देखियो कि मतलब 45 दिन 44 दिनसम्म पनि यसरी चाहिँ नि आइसोलेसनमा बस्नुपर्ने अवस्था छैन र चाहिँ उहाँले बसिराख्नु भएको रहेछ र त्यो कस्तो नि एउटा डर र त्रास नै बढी भइदियो उहाँलाई र मैले अब अरूलाई सर्ला कि भइहाल्छ कि भन्ने कुराहरू यो देखियो। यसले गर्दाखेरि चाहिँ के भयो भने त अब यसमा
अलिकति मान्छेहरू सबैमा चाहिँ एउटा चाहिँ अझ पनि जनस्तरमा व्यापक रूपमा कोभिड-19 को बारेमा त्यति चाहिँ राम्रोसँग इन्फर्मेसन नपुगेको जस्तो देखियो एउटा त। र यसमा आफूले कसरी के गर्नुपर्छ, आइसोलेसनमा बस्दाखेरि आफूले कसरी आफूलाई सम्हाल्नुपर्छ भन्ने कुराहरूको बारेमा त्यो पनि देखिँदैन। र आफूले आफूलाई कसरी टाइम पास गर्ने, कसरी के गर्ने, अब खालि एक्लै बस्यो, चुकलाएर बस्यो, यता मान्छे मरेको छ, यता मान्छे यस्तो समस्या भएको छ भनेर त्यो मात्र समस्या लिएर बस्दाखेरि यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि मनमा एउटा त्रास चाहिँ निम्त्याउने भयो। अहिले जुन भएको चाहिँ अहिले समस्याहरू प्रायः जस्तो मान्छेहरूमा आएको छ। हजुर डाक्टर साहब, जसरी भनौँ न यहाँहरूले विभिन्न प्राकृतिक विपत्ति 2072 सालको भूकम्पको कुरा गरौँ, त्यसै गरी अन्य बेलामा पनि जसरी यहाँहरूले सङ्घ मार्फत विभिन्न अस्पतालहरूमा विभिन्न ग्रामीण क्षेत्रमा गएर जसरी परामर्श यहाँहरूले थाल्नु भएको थियो, अहिले पनि त्यसको जरुरत सङ्घले देखेको छ कि छैन डाक्टर साहब? के गर्दैछ सङ्घ? पक्कै पनि अहिले यस्तो किसिमको चाहिँ एकदमै जरुरत देखिन्छ। र मैले अघि पनि भने नि यो सबै कुरा अवेरनेसको प्रब्लमले गर्दाखेरि मान्छेमा व्याप्त इन्फर्मेसन यसको बारेमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा इन्फर्मेसन नभएकोले गर्दाखेरि पनि यो समस्या अहिले आइरहेको। अहिले झन् मान्छेमा एउटा यो त्रास निकाल्नको लागि एउटा त अवेरनेस क्रिएटहरू गर्नुपर्ने हुन्छ। यसको लागि हामीले अहिले यो अवेरनेसको पनि कस्तो किसिमको छ भने यो ग्रुप वाइज गर्ने हो भने एउटा त चाहिँ यो हेल्थ सेक्टरमा काम गर्ने डाक्टर, नर्सेस, पारामेडिक, जति पनि हस्पिटलमा काम गर्ने स्टाफहरूलाई पनि एउटा किसिमको आफूले रोग सार्ला कि भन्ने एउटा डर त्रास एउटा यो ग्रुप छ। अर्को जनमानसमा भएका एकदम विकराल रूपमा चाहिँ जुन अहिले समस्या निस्किएको छ यसमा चाहिँ नि वृद्धहरूदेखि लिएर बच्चाहरूदेखि लिएर वयस्कहरू पनि सबैजना यो क्षेत्रमा अहिले चाहिँ सबैलाई एउटा डर त्रास एउटा दिन्छ। यसरी ग्रुप वाइज छुट्याउँदै जाँदाखेरि अहिले हामीले चाहिँ सबैले चाहिँ हाम्रो चाहिँ कसरी अहिले यो साइकियाट्रिक एसोसिएसन र नेपाल मेडिकल एसोसिएसनहरू मिलेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ नि यो वेबिनारहरू र चाहिँ यो ट्रेनिङ प्रोग्रामहरू कसरी आफूलाई चाहिँ नि स्ट्रेसलाई कसरी मिनिमाइज गर्ने, यस्तो खालको समस्याहरूलाई कसरी आफूलाई चाहिँ वहन गर्ने भनेर ट्रेनिङ पनि हामीले चाहिँ स्टार्ट आजैदेखि सुरु गरेर लागेको छौँ। र यो चाहिँ एकदम बृहत रूपमा चाहिँ यो कार्यक्रम चाहिँ हुन लागेको छ आज चाहिँ। यसरी हामीले यो बाहेक पनि अहिले सबैलाई चाहिँ एउटा इन्फर्मेसन दिनको लागि चाहिँ फोन नम्बरहरू पनि सबैलाई चाहिँ दिएर त्यो अनुसारमा एउटा ग्रुप वाइज पनि गरेका छौँ। यो साथसाथै अहिलेको जुन समस्याहरूमा यो चाहिँ सुसाइडको पोसिबिलिटिजहरू पनि धेरै नै देखिएकोले गर्दाखेरि सुसाइडको हटलाइनहरू पनि हामीले चाहिँ सबै ठाउँमा व्यापक रूपमा चाहिँ गर्छ। तर पनि जति इन्फर्मेसन पुग्नुपर्ने हो त्यति चाहिँ भइसकेको चाहिँ छैन जस्तो चाहिँ लाग्छ। डाक्टर साहब, कोही दर्शक हामीसँग जोडिनु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यहाँ मराइबाट हो। हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हामीसँग मनोचिकित्सक सङ्घका अध्यक्ष प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधान हुनुहुन्छ हामीसँग प्रत्यक्ष रूपमा। डाक्टर साहबसँग यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हजुर, मैले त्यो हेल्पफुल सिके 500 र ओलिमेल्ट 10 mg को खाइराखेको छु। मेरो हातहरू काम्ने गरेको छ। यसको के भएर हो डाक्टर साहब, एकचोटि बोल्न पाइन्छ कि? भनेपछि कुन कुन औषधि खाइरहनु भएको छ भन्नुभयो यहाँले? हेल्पफुल मैले बुझेँ। 500। हजुर हजुर, हस् यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर साहबले यहाँको जिज्ञासा सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यहाँको जिज्ञासाको भन्न उत्तर डाक्टर साहबले दिँदै हुन्छ। डाक्टर साहब, मैले बुझेँ उहाँको रोग पनि मैले बुझेँ। उहाँले जुन औषधि खाएको हिसाबबाट हेर्दाखेरि चाहिँ यो एक प्रकारको मनोरोग नै हो। र यसमा चाहिँ नि जुन तलमाथि भइरहेको हुन्छ, कहिले आउने कहिले चाहिँ तलमाथि भइरहेको, त्यसको स्टेबलाइजिङको रूपमा चाहिँ उहाँले यो भालफ्लोर खाइराख्नु भएको हो। यो औषधि लङ टर्ममा चाहिँ खानुपर्ने हुन्छ र लङ टर्ममा खाँदाखेरि अलिकति हातहरू कामेको जस्तो हुनसक्छ। त्यस्तो हातहरू काम्नेलाई कम गर्नको लागि अलिकति औषधिहरूको मात्रा चाहिँ कहिलेकाहीँ कम गर्नु पनि पर्ने पनि हुनसक्छ। एउटा चिज हो जो डाक्टरलाई देखाइदिएको छ, उसैमा गएर देखाएर एकपल्ट औषधिलाई एडजस्ट गर्नुपर्ने हुन्छ र हात काम्ने कम गर्ने औषधि चाहिँ पनि सुरु गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले गर्दाखेरि उहाँले सबैभन्दा राम्रो चाहिँ मैले यो टेलिभिजनबाट चाहिँ यो औषधि खाऊ, यसरी खाऊ भनेर भन्नलाई अलिकति गाह्रो हुन्छ। उहाँले प्रत्यक्ष रूपमा हेरेर कस्तो टाइपको हात कामेको हो त्यो हेरेर त्यो अनुसारमा उपचार गर्नुपर्ने हुन्छ। त्यसैले म उहाँलाई के सल्लाह दिन्छु भने जो डाक्टरले देखाइएको छ उहाँलाई नै गएर फेरि सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। हजुर, दर्शकहरू यहाँहरूसँग पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई प्राइम टाइम्स टेलिभिजनको सम्पर्क नम्बर 0144899962 जुन सम्पर्क नम्बर हामीले प्रत्यक्ष नम्बर यहाँलाई स्क्रोलमा पनि दिइरहेका छौँ। यहाँहरूले त्यस नम्बरमा सम्पर्क गरेर डाक्टर साहबसँग आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ।
डाक्टर साहब यो भन्न कोभिड प्रारम्भ भएदेखि भनौँ न अहिलेसम्मको अवस्था हेर्दा विभिन्न भेरिएन्टहरू देखा परे नेपालमा विश्वमा चाहिँ अझै पनि नयाँ नयाँ भेरिएन्टको त्रासदी यसरी बढेको छ कि आम सर्वसाधारण झन आतंकित बन्ने अवस्था आएको छ। विशेष गरी तेस्रो र चौथो भेरिएन्टको सन्दर्भमा कुरा गर्दा हामीले कप्पा भेरिएन्ट, डेल्टा बी, डेल्टा लगायतका जुन नयाँ नयाँ भेरिएन्टहरू आइरहेका छन्, यी भेरिएन्टहरू झन छिटो फैलिने, झन भन्न सबै उमेर समूह सबैलाई यिनले प्रभावित पार्ने भनिसकेपछि मान्छे झन आतंकित बनिया छन् नि त डाक्टर साहब। यो कुरा अब कस्तो छ भने हामीले अब यसरी आतंक भएर बसिराख्नुपर्ने अवस्था चाहिँ छैन। मेन कुरा त कस्तो भने हामीले आफूले प्रिकसन मेजर्सहरू जुन किसिमको छ त्यो चाहिँ हामीले चाहिँ पर्याप्त रूपमा हामीले चाहिँ गर्नुपर्ने छ। हो, हामीलाई डर लाग्ने हुन्छ, त्यो हुन्छ। हामीले अब जस्तै यो चाहिँ नि सामाजिक दूरी भन्दा पनि भौतिक दूरी चाहिँ कायम गर्नुपर्ने हुन्छ। मास्कहरू आफूले पर्याप्त रूपमा आफूले चाहिँ राम्रोसँग लगाउनु पर्ने हुन्छ। मास्क कसरी लगाउने, के गर्ने भन्ने कुरा त्यो अनुसारमा पनि चाहियो। सेनिटाइजहरू गरिराख्नु पर्यो। तर चाहिँ कसो भने आफूले बचेर हिँड्नु पर्ने हो। यो आतंक कसो भने अब यो भ्यारिएन्ट यो आयो, यस्तो भयो र यसले चाहिँ हामीलाई चाहिँ मतलब फेरि इन्फेक्सन सुरु हुन्छ भनेर हामी डराउनु भन्ने कुराहरू भन्दा पनि यो चिजमा हामीले चाहिँ एउटा इन्डिभिजुअल मान्छेहरू सबैले यो अनुसारमा जानु पर्यो र सरकारको मार्फतबाट पनि कसो भने यो चिजमा अवेरनेस क्रिएट सबभन्दा बढी राम्रो र गर्नु पर्यो र साथसाथै चाहिँ नि भ्याक्सिन चाहिँ नि एकदमै उपलब्ध गराएर भ्याक्सिन चाहिँ जति सक्यो सर्वसुलभ चाहिँ उपलब्ध भएर त्यो चाहिँ यो पहुँचमा पुग्यो भने धेरै मात्रामा चाहिँ कन्ट्रोलमा राख्ने हुन्छ। किनभने यो भ्यारिएन्ट आउँछ जान्छ तर हामी त्रासमय वातावरण गर्नुभन्दा हामीले बचेर हिँड्नु नै सबैभन्दा यसको बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर डाक्टर साहब, जसै भनौँ न मान्छे 12-14 दिन एक्लै एकान्तवास बस्नुपर्ने, जुन भन्दा हामी होम क्वारेन्टाइन भन्छौँ या कुनै अन्य क्वारेन्टाइन होला या अस्पतालमा, त्यो भएर पनि त मान्छे आत्या छ नि त डाक्टर साहब। 10-12 दिन भनौँ न 1.5-2 हप्ता ऊ एकान्तमा एक्लै बस्नुपर्ने, सधैँ अब भन्न परिवारसँग जोइन्ट फ्यामिलीसँग बसिरहेको मान्छे एकैचोटि भन्न अब उसले फरक वातावरणमा बस्नु पर्दा पनि त यो समस्या आएको होइन डाक्टर साहब? हो, पक्कै पनि तपाईँले एकदमै सही बताउनु भयो। हामीले त्यसरी भन्यौँ कसैलाई कोभिड-19 इन्फेक्सन भएपछि उसले के गर्नु पर्यो भने चाहिँ आइसोलेसनमा बस्नु पर्यो। किनभने उसले आफ्ना घरका मान्छेहरू कसैलाई पनि सार्न सक्ने सम्भावनाहरू हुनसक्छ र आइसोलेसनमा 2 हप्ता बस्दाखेरि त्यो बेलामा आफूले कसरी बस्ने भन्ने कुराको लागि चाहिँ आफूलाई जोड दिनुपर्ने हुन्छ। यो चिजमा चाहिँ कस्तो छ भने दिनभरिमा एउटा आफूले रुटिन एउटा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यो रुटिन क्रिएट गरेर बिहान के गर्ने, योगा अभ्यास गर्ने कि कुनै चिजमा चाहिँ ध्यान अभ्यासहरू गर्ने कि प्राणायामहरू गर्ने कि यो कुराहरूमा गर्ने, त्यसपछि त्यहाँ कुनै किताबहरू पढ्ने कि कुनै किसिमको गेमहरू, साधारण किसिमको इन्डिभिजुअल गेमहरू खेल्ने कि टिभीमा अलिकति इन्टरटेनमेन्टको प्रोग्रामहरू हेर्ने हो कि यसरी आफूलाई चाहिँ व्यस्त गर्न सक्यौँ भने चाहिँ यसले के गरिदिन्छ भने आफूलाई आनन्द पनि महसुस हुन्छ र त्यसमा चाहिँ केही पनि समस्याहरू हुँदैन। र एक्लै बसेपछि हामी भन्छौँ एक्लै खाली दिमाग शैतानका भने जस्तो त्यो दिमागमा धेरै कुराहरू चाहिँ अननेसेसरी कुराहरू आउन सक्छ र त्यसमा चाहिँ भनौँ न ब्याड न्युजहरू हेर्ने, कोही मान्छे मर्यो, कता कसैलाई के भयो भनेर चाहिँ हेर्ने, त्यस्तो चिजहरूले गर्दाखेरि झन् मनमा एउटा त्रास चाहिँ निम्तिन्छ। यो भयो भने त्यसले चाहिँ के भन्छ यो आइसोलेसनमा बस्दाखेरि मनमा एउटा त्रासमय वातावरण चाहिँ निकाल्न सक्छ। यसले झनै मान्छे त्यसैले गर्दाखेरि यो यसबाट हटाउने भनेको आफूलाई व्यस्त गर्ने कुराहरूमा चाहिँ आफूलाई चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर, दर्शकहरू यहाँहरूसँग पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधान हुनुहुन्छ, जो मनोचिकित्सक सङ्घ नेपालका अध्यक्ष समेत हुनुहुन्छ। डाक्टर साहब, यो मेरो जिज्ञासा, यो विभिन्न टेलिकम्युनिकेसन कम्पनीहरू अर्थात् भन्न मोबाइल कम्पनीहरूले जुन खालको यो मोबाइलमा रिङटोन राखेका छन्, त्यो रिङटोनले पनि मान्छे अर्को त्रासदी बढाउने सम्भावना बढी देखिन्छ। कारण हुन त त्यहाँ सन्देशमूलक दिइएको हुन्छ, तथापि प्रत्येकचोटि जति पटक फोन गर्यो त्यही कुरा रिपिटली आइरहने, चाहे रिसिभ गर्दा होस् चाहे कल गर्दा होस्, त्यो भएर मान्छेलाई त झन् त्यसले भनौँ न त्यो आत्मबल बढ्नुको सट्टा झन् घटाउने त्रास पनि त बढ्यो नि त होइन डाक्टर साहब?
पक्कै पनि यो पनि एउटा चाहिँ कुरा चाहिँ छ। हुनु त अब यो इन्फर्मेसन दिनको लागि चाहिँ यो गरे हो, मान्छेहरू सबैलाई पनि थाहा पनि छँदैछ। हजुर। अब यसलाई निकाल्न पनि अप्ठ्यारो भयो, तर त्यसैले गर्दाखेरि नि मतलब त्रास निस्क्यो भन्दा पनि यो रिङटोनले त्रास निस्किनु भन्दा पनि आफूलाई बढी सोचाइहरू गरेर त्रास निस्किने हो अहिलेको अवस्थामा, अहिले जुन देखिएको चाहिँ। तर हुनु त त्यसले झक्काइराख्ने चाहिँ पक्कै पनि हुन्छ, ओहो यस्तो पनि हुँदो रहेछ है, ल है यस्तो भ्यारिएन्ट आउनु लागेको छ, यस्तो भएको छ उस्तो भएको छ भनेर त्यस्तो किसिमको जुन इन्फर्मेसन दिने एउटा चाहिँ पार्ट हो। अब कति लेभलमा दिने त इन्फर्मेसन पनि भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। यसमा अलिकति मात्रा सर्टेन लेभलमा चाहिँ दिने जुन एउटा चाहिँ कसैको फोनहरूमा चाहिँ सधैँभरिमा त्यो रिङटोन गइराख्ने भन्दा पनि केही समय आउने केही समय नआउने त्यसरी गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। कन्टिन्युसली दिँदाखेरि यसले चाहिँ समस्या चाहिँ डेफिनेटली निकालेको पक्कै पनि हो। हजुर, यो विशेष गरी डाक्टर साहब यो भनौँ न हामी मनोचिकित्साको प्रसङ्ग निकाल्ने बित्तिकै बाल मनोविज्ञानमा सबैभन्दा बढी प्रभाव पार्ने विषय हुन्छ। किनकि बालबालिकालाई भनौँ न हामीले कसरी जोगाउने, यहाँले भने जसो बालबालिकाहरू राति पनि बरबराउनेदेखि लिएर विभिन्न समस्याहरू झेलिरहेका हुन्छन्। हामी यो जिज्ञासा जोड्छौँ डाक्टर साहब, तर त्योभन्दा पहिले कोही दर्शक जोडिनु भएको छ। हेलो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। डाक्टर साहब, जुन मैले यो बालबालिकाको सन्दर्भ कोट्याएँ, के भन्नुहुन्छ यो सन्दर्भमा? अब बालबालिकाको सन्दर्भमा के छ भने एकदम हामीले महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा के छ भने बालबालिकाहरूको मनोभाव कस्तो हुन्छ त। उनीहरू स्वभावैले चञ्चल हुन्छ, स्वभावैले जिज्ञासु हुन्छ। त्यसैले गर्दाखेरि हामी त्यसलाई हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब बच्चाहरूलाई अहिले के छ त भन्दाखेरि घरमा बसेको छ, खेल्न नजाऊ, कतै पनि केही पनि नगर, यसो नगर उस्तो नगर भनेर हामीले चाहिँ धेरैवटा चाहिँ उनीहरूलाई अति उपदेश मात्र दिएर पनि हुँदैन। त्यस्तो अवस्थामा हामीले उनीहरूलाई आफूसँगै राखेर बसेर खेलकुद कसरी गर्ने, आफूसँगै बसेर चाहिँ घरमै बसेर चाहिँ सानोतिनो इन्डोर गेम्सहरू लाइक चाहिँ क्यारम बोर्ड खेल्ने कि लुडो खेल्ने कि चेस खेल्ने कि इन्डोर गेमहरू खेलेर उनीहरूलाई चाहिँ भुलाउन सकिने अवस्थाहरू पक्कै पनि छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अब खाना बनाउने चाहिँ हेल्पिङहरू गर्ने यस्तो चिजहरूमा हामीले चाहिँ गर्न सक्यौँ भने बालबालिकालाई एउटा उत्साह पनि हुन्छ। र अहिले आजकल उनीहरूलाई चाहिँ कसो धेरै जस्तो फेरि अनलाइन क्लासेसहरू पनि धेरै जस्तो स्कुलहरूबाट कलेजहरूबाट त्यो गरिरहेको हुन्छ। अनलाइनबाट गर्दाखेरि पनि उनीहरूलाई सर्टेन एउटा ब्रेक पनि चाहिन्छ र कन्टिन्युसली यो बिहानदेखि बेलुकासम्म बस्दाखेरि यसले पनि समस्या चाहिँ धेरै नै निम्त्याउने हुन्छ। किनभने हामीले गर्नुपर्ने भनेको अलिकति यो सामाजिक दूरीमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ धेरै नै आइसोलेट भएर बस्दाखेरि मान्छेहरू धेरै एउटा कुण्ठा त्यहाँ निम्त्याउने हुन्छ। त्यसैले गर्दाखेरि अलिकति बसेर कुराहरू गर्ने, गफसफ गर्ने, रमाइलो कुराहरूमा बरु ध्यान दिने र खेलकुदमा हामीले जाने बच्चाहरूलाई हामीले चाहिँ आफैले उनीहरूलाई अति उपदेश दिनुभन्दा हामी हाम्रो आफ्नो काममा उनीहरूलाई सरिक गराएर उनीहरूलाई चाहिँ इन्भल्भ गराएर उनीहरूलाई चाहिँ इन्टरटेनमेन्टहरू दिन सक्यौँ भने त्यसले चाहिँ धेरै मात्रामा सहिलो चाहिँ बनाउँछ। किनभने उनीहरूलाई आफूले चाहिँ मोबाइलमा हेरिराख्ने, उनीहरूलाई चाहिँ हेर्न नदिने भन्ने कुरा, त्यस्तो गर्दाखेरि झन् समस्याहरू निकाल्न सक्ने सम्भावना हुन्छ। तर डाक्टर साहब, यसो भनिरहँदा उनीहरूलाई हामीले मोबाइल, गजेट भन्न ल्यापटप लगायत जो इलेक्ट्रोनिक डिभाइसहरू छन्, ती डिभाइसहरू दिँदा उनीहरू यति व्यस्त ती डिभाइससँग ती डिभाइस मैत्री बने कि उनीहरूलाई एक खालको त्यसको लतै बस्ने सम्भावना झन् धेरै बढेर गएको छ, जसले गर्दाखेरि ती बालबालिकाहरूको भन्न आँखा कमजोर हुने, आँखा भन्न राम्रोसँग उनीहरूले प्रोपरली हेर्न नसक्ने, त्यसै गरी विभिन्न यहाँले भने जसो विभिन्न नकारात्मक कुराहरूमा उनीहरूको बढी ध्यान केन्द्रित भएको पनि त छ नि त डाक्टर साहब? हो, पक्कै पनि त्यसैले मैले अहिले पनि भने नि उनीहरूलाई कस्तो नि अब त्यो चाहिँ मोबाइल मात्र दिएर राखेर एउटा सहिलो काम त केवल उनीहरू आफूमा त्यसमा इन्गेज हुने भइहाल्यो। त्यसैले हामीले आफूसँगै बसेर सरिक गराउने हो उसलाई चाहिँ। त्यसले गर्दाखेरि बरु मोबाइल छोडेर अरू कुनै इन्डोर गेम्सहरूमा हामीले आफूलाई त्यसलाई चाहिँ इन्भल्भ गराएर राख्न सक्यो भने राम्रो हुन्छ। र साथसाथै एउटा कुरा के गर्नुपर्ने हुन्छ भने उनीहरूलाई चाहिँ एउटा टाइम आउटको समयहरू दिने, यति बेलादेखि यति बेलासम्म चाहिँ हामीले चाहिँ नि मोबाइल गेम खेल्ने, यति बेलादेखि यति बेलासम्म हामी चाहिँ यो गेम खेल्ने र यसरी चाहिँ हामी चाहिँ छलफल गर्ने, यो कुराहरूमा हामीले चाहिँ साथसाथै लगाएर उनीहरूलाई इन्भल्भ गराइराख्नुपर्ने हुन्छ। उनीहरूको चञ्चल स्वभावलाई हामीले चाहिँ आफूले पिकअप गर्ने हो। यसो गर्दाखेरि सबभन्दा राम्रो हुन्छ। हजुर डाक्टर साहब, कोही दर्शक फेरि जोडिनु भएको छ। हेलो। हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म भरतपुरबाटै हो हजुर। हजुर को बोल्नु? शारदा गुरुङै हो। मैले जिज्ञासा अर्को जिज्ञासा छ। हुन्छ, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हेलो। हजुर डाक्टर साहब नमस्कार हजुरलाई। कृपया यहाँको नमस्कार, तपाईको जिज्ञासा
यहाँको जिज्ञासा राख्नुहोस्। हस्, धन्यवाद यहाँलाई। म मेरो मेरो जिज्ञासा राख्छु। मेरो परिवारभित्रमा डिप्रेसन भएको मान्छे 2 जना छ है। उहाँहरू भ्याउँदैन, बिजी छ। त्यस कारणले मैले मलाई सोध्देऊ न भन्नुभएको हुँदाखेरि कोरोना भएको 1.5 महिना लगभग पुग्यो। अहिले निको भयो, उही टेकुमै के अरे जताएको हो। अनि त्यो दुई दम्पतिलाई डिप्रेसन पनि छ। श्रीमानलाई सुगर प्रेसर पनि छ, दबाई खाएर हुनुहुन्छ। श्रीमतीलाई डिप्रेसन छ, डिप्रेसनको दबाई बेला बेला खाने गर्छ। त्यस कारणले बढी रिसाउने, झनक्क हुने, राम्रै कुरा बोल्दा नि झनक्क रिसाउने। 2 दम्पतिको बिचमा नराम्रो हुँदा केही होला कि भन्ने जिज्ञासाले हजुरको चाहिँ यसको जिज्ञासा के गर्नुपर्ने हो त्यस्तो मान्छेलाई भनेर हजुरसँग जिज्ञासा राखेको हजुर डाक्टर साहब। हस्, यहाँलाई धन्यवाद प्रश्नको लागि। मैले कुरा बुझेँ। अब डिप्रेसन भएको मान्छेहरूलाई प्रायः जस्तो हामीले के छ भने हुन त औषधिहरू चलाइरहेको हुन्छन्। पक्कै पनि त्यहाँ अर्को कुनै साइकाट्रिस्टले हेर्नुभएको होला र जुन औषधि छ त्यसलाई निरन्तर गरेर खाइराख्नु पर्ने हुन्छ। अहिले यो लकडाउनको पिरियडमा अहिले प्रायः हामीले देखेको के छ भने खाइरहेको औषधि सही रूपमा उपलब्ध भएन, किन डाक्टरको प्रेस्क्रिप्सन अनुसार मात्रै दिने भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ औषधि चाहिँ नपाएको पनि हुनसक्छ। एउटा औषधि छोड्नु भएन, त्यहाँ रिक्वेस्ट गरेर डाक्टरको चाहिँ सल्लाहहरू लिएर त्यो अनुसार औषधि चाहिँ निरन्तर रूपमा चाहिँ खाइराख्नु पर्ने हुन्छ। एक त यो हो। र अर्को चिज त तपाईँको उहाँले के रिसाउने, झनक्क हुने भनिराख्नु भएको छ। हो, डिप्रेसनमा एउटा सिम्टम चाहिँ नि एउटा चाहिँ झनक्क रिसाउने खालको समस्याहरू आउन सक्छ। तर त्यसको लागि चाहिँ कसरी अलिकति यो चाहिँ नि हामी ब्रेदिङ एक्सर्साइजहरू भन्छौँ, अलिकति रिसलाई कन्ट्रोल गर्ने तरिकाहरू जुन हुन्छ त्यस्तो खालको चाहिँ एक्सर्साइजहरू चाहिँ उहाँले चाहिँ सिक्नु भएको भए चाहिँ त्यसले चाहिँ धेरै मात्रामा मद्दत पनि पुऱ्याउँछ होला। त्यहाँ उता चितवनमा तपाईँले जुन डक्टरलाई देखाइरहेको छ अलिकति रिचलाई कन्ट्रोल गर्ने तरिकाहरू पनि हुन्छन्। त्यस्तो अनुसारमा उहाँसँग चाहिँ सल्लाह लिनुभयो भने सबैभन्दा राम्रो हुन्छ होला। र औषधि चाहिँ नछोड्नु होला, औषधि चाहिँ कन्टिन्यू गरेर चाहिँ नि खाइराख्ने भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ बताउनु भयो भने सबभन्दा राम्रो हुन्छ। डाक्टर साहब, यो यहाँ त सार्क साइकियाट्रिक फेडरेसनको अध्यक्ष समेत हुनुहुन्छ। अहिले सार्क मुलुक मात्र नभएर हुन त विश्वभर कोरोनाको महामारी बढ्दो छ, फैलिएको छ। तथापि विशेष गरी यो दोस्रो भेरिएन्टले सार्क मुलुकहरूमा निकै ठुलो प्रभाव पारेको छ। यहाँहरूको यो फेडरेसनले भनौँ न सबै सार्क मुलुकमा कसरी कोभिड रोकथाम र नियन्त्रणका लागि र मनोचिकित्सामा पारेको प्रभावलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा केही अन्तर्क्रिया छलफलहरू र केही निचोडहरू यहाँहरूले निकाल्नु भएको छ? डेफिनेटली एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले वास्तवमा अहिले हामी सबैलाई नै एउटा जिज्ञासा के छ भने हामीलाई चाहिँ अब एक त यो समस्याको रूपमा आइरहेको छ र हाम्रो चाहिँ अन्तर्क्रियाहरू चाहिँ हरेक महिनामै अहिले चाहिँ भइरहेका छन्। सबैजना इन्डिया, अहिले चाहिँ पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबैजना यो जुन चाहिँ टाइममा हाम्रो मिटिङहरू भइरहेको हुन्छ र हामीले कसरी के गरिरहेछौँ, हाम्रो देशमा हाम्रो कस्तो खालको समस्याहरू भइरहेछ भनेर यसरी अन्तर्क्रियाहरू गरेका छौँ। र साथसाथै सबैले आफ्नो आफ्नो देशको चाहिँ नि तथ्याङ्कहरू चाहिँ यस्तो खालको समस्याहरू भएको छ, यस्तो किसिमको भइरहेको छ भनेर हामीले चाहिँ एक आपसमा छलफल पनि गर्छौँ। र यसलाई टाइममा हामीले चाहिँ एउटा चाहिँ अन्तर्क्रियाको दौरानमा हामीले चाहिँ योगाभ्यासहरू गर्ने चाहिँ क्लासेसहरूको लागि चाहिँ त्यो अनुसारमा पनि त्यसरी पनि हामीले चाहिँ गरिरहेका हुन्छौँ। र यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराको यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि आफ्नो आफ्नो देशमा भएको तथ्याङ्कको बारेमा यहाँ यस्तो भएको रहेछ, यस्तो खालको समस्याहरू, प्र्याक्टिकल कुराहरू चाहिँ हाम्रोमा जानकारीमा यसो चाहिँ आउँदो रहेछ। र यसले चाहिँ के गर्दो रहेछ भने यसको चाहिँ निराकरण के गर्दाखेरि राम्रो हुन्छ त भन्ने कुराको लागि यसमा चाहिँ हामीले चाहिँ कसरी यो जति सक्यो जति राम्रोसँग अवेरनेस प्रोग्रामहरूलाई फिजाउन सक्यो त्यति राम्रो हुन्छ भन्ने कुरा हामीले चाहिँ निचोडमा हामीले निकालेका छौँ। र त्यही दौरानमा हामीले चाहिँ यो अवेरनेस प्रोग्रामको लागि चाहिँ हामी सकभर जति हुन्छ त्यो अनुसार अवेरनेस प्रोग्रामहरूलाई नि चाहिँ इन्करेज गरेर सबै एनजिओहरू जति पनि छन् यहाँ सबैजनासँग बसेर पनि सहकार्य गरेर हामीले चाहिँ अगाडि बढिरहेको छ। हाम्रो अवस्था यस्तो छ र साथसाथै सरकारको तर्फबाट जुन किसिमको सहयोगहरू पनि हाम्रो तर्फबाट प्राप्त भइरहेको छन् र त्यो अनुसारमा आज हामीले चाहिँ यस्तै किसिमको चाहिँ वेबिनारकै चाहिँ आफ्नो देशमा पनि यसरी हामीले यसो गरेका छौँ है भनेर अब अर्को पालिका हाम्रोमा अन्तर्क्रिया सार्क लेभलमा हुँदाखेरि हामीले यो कुरा पनि हामी चाहिँ बताउनेवाला छौँ। यसरी नै हामीले चाहिँ अन्तर्क्रियाहरू भइरहेका छन्। तर डाक्टर साहब, यो भन्न यो कोभिड फेजमा विशेष गरी धेरै मानिसहरूले
भन्न सुसाइड गर्ने अनि त्यसै गरी विभिन्न क्रिमिनल घटनाहरू पनि निकै बढेको देखिन्छ। यसको कारण चाहिँ के हामी कोभिडलाई मात्र मान्न सक्छौँ या अरू पनि केही छन् त डाक्टर साहब? होइन, यो अब सुसाइडको जुन घटनाहरू जुन घटिरहेको छन् र हामीले चाहिँ यो बढेको छ भनेर जुन अहिले भनिरहेका छौँ, त्यो कसो नि यो वास्तवमा सुसाइड पहिला पनि थियो र अहिले पनि नै छ र चाहिँ कोभिड-19 इन्फेक्सनले गर्दाखेरि नि यो चाहिँ नि मतलब यो सुसाइड बढेको भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ, योसँग ठ्याक्कै मेल खानलाई अब। किनभने यसको दौरानमा अहिले पनि दिनको 15-16 जनाको हिसाबबाट चाहिँ नि अहिले चाहिँ सुसाइड रेट चाहिँ छन्। एउटा त अहिले सुसाइड रेटको अहिले जुन देखिएको चाहिँ कोभिड-19 इन्फेक्सनमा पेन्डेमिकको जुन समस्याले गर्दा चाहिँ मान्छेले प्रायः जस्तो पहिला मानसिक रोग लागेको मान्छेहरूले औषधि छोडिदिए, औषधि किन्न पाएन, औषधि सजिलो रूपमा उपलब्ध भएन। त्यसले गर्दाखेरि धेरै जस्तो मैले अहिले देखेकोमा चाहिँ कसो नि चाहिँ लास्ट इयरको कुराहरूमा गर्दाखेरि अहिले मैले चाहिँ जुन यो पेसिङ पार्टीहरूको कुरा गर्दाखेरि जसले सुसाइड गरेको छ त्यसमा के रहेछ भने औषधि छोडेको देखियो प्रायः जसोमा अराउन्ड 40 to 50% मैले चाहिँ देखेको छु कि यो चाहिँ औषधि उनीहरूले किन्न पाएन र छोडिदियो र राम्रो पनि भयो, अब किन खानु पर्यो भने जस्तो एउटा कुरा त यो भयो। अर्को कुरा कसो नि उनीहरूकोमा आफ्नोमा एउटा चाहिँ अनइम्प्लोइमेन्टको पोसिबिलिटिजहरू धेरै नै देखियो र आय आर्जनको सोर्सहरू पनि धेरै कम भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ काम गर्न सकिएन। ल अब के गर्ने, कसरी चाहिँ परिवार पाल्ने भन्ने एउटा चाहिँ ले गर्दाखेरि झन् डिप्रेसन चाहिँ बढी चाहिँ निम्त्यायो र त्यसले गर्दाखेरि यो यसरी मार्नुभन्दा त बरु मर्नु नै राम्रो भनेर त्यस्तै किसिमको जुन सिम्टमहरू चाहिँ यो चाहिँ भएको एउटा चाहिँ पार्ट त्यो पनि एउटा देखिन्छ। त्यसैले गर्दाखेरि यसैले नै भएको भनेर भन्नलाई चाहिँ अब कुनै कोभिड-19 इन्फेक्सनमा सुसाइड नै गर्छ भन्ने कुरा त होइन। सुसाइड एटेम्प्टहरू पनि छन्, नभएको होइन। सुसाइड एटेम्पमा यो हातहरू काट्ने, कुनै चाहिँ सिटामोल ट्याब्लेटहरू खाने, यस्तो खालको जुन चिजहरू गर्ने एटेम्प्टेड सुसाइडमा चाहिँ छन्, धेरै नै छन् यो चाहिँ। तर अब यसको लागि चाहिँ सबैभन्दा कुरा यो पनि यही कुरामा छ, हामीले चाहिँ अहिले हामीले हटलाइनहरू चाहिँ प्रचुर रूपमा चाहिँ ऊ चाहिँ गरेका छौँ र आउने फोन नम्बरहरू पनि त्यसरी फोन दिएको हुन्छन्, फोन गरेर हुन्छन् र चाहिँ यसमा मर्न मन लाग्ने विचारहरू आयो भने त्यस्तो खालको विचारहरू आउँदाखेरि एक्सप्रेस गर्दाखेरि सबभन्दा राम्रो हुन्छ। त्यसैले गर्दाखेरि यो ढाकपोक गर्ने कुरा होइन, जति सक्यो आफूलाई मनमा लागेको कुराहरू एक्सप्रेस गर्न थाल्यो भने त्यसले के गरिदिन्छ त भन्दाखेरि सेयर हुन्छ र त्यसले यसलाई कसरी समाधान गर्न सकिन्छ, के कुरा कारणले गर्दाखेरि उहाँले चाहिँ आत्महत्या गर्न मन लागेको कुरा हो त्यो कुरा एक्सप्रेस गरेपछि त्यसको चाहिँ सही समाधान निस्किने। कहिलेकाहीँ एउटा दिमागले चाहिँ खालि मर्ने मात्र विचार आउँछ भने 2-3वटा चाहिँ सजेसनहरू आउँदाखेरि मर्नु हुँदैन भनेर उसलाई चाहिँ यस्तो किसिमको एउटा प्रोत्साहनहरू प्राप्त भयो भने त्यसले चाहिँ के गरिदिन्छ भने चाहिँ मर्ने विचार चाहिँ बिस्तारै चाहिँ कम हुँदै जान्छ र साथसाथै औषधिहरू चाहिँ गर्नुपर्ने अवस्था छ भने त्यो पनि गर्न सकिन्छ। तर डाक्टर साहब यसमा छ नि, अहिले त सामान्य ज्वरो आओस् या रुगाखोकी लागोस् या टाउको दुखोस् जेसुकै होस्, सबभन्दा पहिले मान्छे त्यत्तिकै आत्तिन्छ कि मलाई कोभिड हो कि म कोरोनाको सङ्क्रमित भएँ कि। तथापि पहिलो भेरिएन्टभन्दा अहिलेसम्म आइपुग्दा केही त्यो कमी त भएको छ, तर पनि मान्छेहरू त सुरुमै आत्तिन्छ नि त डाक्टर साहब। सुरुमा अब यो कस्तो नि यो चाहिँ अलिकति यो एन्जाइटीको बारेमा मतलब कस्तो हुन्छ भने हामी कसरी अलिकति यो छुटाउँदाखेरि कोही मनोबल एकदमै स्ट्रङ भएको मान्छेहरू हुन्छन् जसलाई चाहिँ कुनै पनि समस्याहरू आउँदाखेरि खासै त्यस्तो केही पनि समस्या हुँदैन। तर कोही चाहिँ एन्जाइटी प्रन पर्सनालिटी हुन्छ, कुनै पनि सानो कुरामा पनि जहिले पनि मन अतालिहाल्ने, अब जाँच आयो जाँचमा म फेल होला कि के होला कि भन्ने आउने र कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने त्यो महत्त्वपूर्ण काम आफूले गर्न सक्दिनँ कि त्यसमा मैले कुनै गल्ती गरौँला कि भन्ने त्यस्तो सोचाइहरू पनि आउने, यस्तो पनि हुनसक्छ। त्यस्तो खालको एउटा व्यक्तित्व जसको चाहिँ अलिकति सानो कुरामा पनि मन अतालिहाल्ने खालको मान्छेहरूलाई चाहिँ प्रायः जस्तो यो जुन एन्जाइटी हुने चाहिँ धेरै जसोलाई चाहिँ देखिएको छ। अहिलेको जुन यो परिप्रेक्ष्यमा यो चाहिँ जुन यो कोभिड-19 को पेन्डेमिकमा पनि समस्या चाहिँ यस्तै खालको चाहिँ यसले गर्दाखेरि के भने धेरैवटा चाहिँ त्रासमय वातावरण क्रिएट गर्यो। अब वातावरण बाहिर हेऱ्यो कुनै पनि बाटोहरूमा केही पनि कहीँ पनि जान सकिने अवस्था छैन, लजिस्टिक सपोर्टहरू त्यस्तो केही पनि छैन, खानाहरू चाहिँ पर्याप्त रूपमा पसलहरू टाइममा खुलेको छैन। त्यसले गर्दाखेरि के भइदिन्छ भने उनीहरूलाई चाहिँ आफूले खोजेको, आफूले सोचेको, आफूलाई चाहिएको कुराहरू चाहिँ त्यो पुरा हुँदैन र त्यसले गर्दाखेरि अब यो पुरा भएन भने के हो के होला भने त्यो भय र त्रास चाहिँ आउने हुन्छ। त्यसले गर्दाखेरि यस्तो समस्या चाहिँ निम्तिने हुन्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा चाहिँ केही समय हो, क्षणिक हो र पछि यो फेरि राम्रो हुँदै जान्छ र राम्रो हुन्छ भन्ने कुरा चाहिँ दिमागमा आफूले जति सक्यो त्यो लिन सक्यो भने त्यसले चाहिँ एउटा चाहिँ आत्मविश्वास चाहिँ बिस्तारै बढाउँदै जाने हुन्छ। तर यो सम्बन्धी जागरुकता त हामीले जगाउन सकेनौँ नि त डाक्टर साहब। अब यो कसो चाहिँ समय अनुसारमा बिस्तारै जाने हुन्छ। यो चाहिँ अब
होइन यो अहिले नै हुन्छ तुरुन्तै हुन्छ भन्ने कुरालाई गर्नलाई गाह्रो छ किनभने यो त्यतिकै हामीलाई यो अहिले पेन्डेमिकको टाइममा मात्रै होइन यो जुन यो भूकम्प हुँदाखेरिको जुन त्रासमय वातावरण हुँदाखेरि त्यो पनि छ अब अहिले हामी चाहिँ यो बाढी पहिरो र जुन भूक्षयको जुन कारणले गर्दाखेरि जुन किसिमको समस्याहरू जुन देखिएको छ त्यसमा पनि एउटा त्यसै किसिमको मान्छेलाई एउटा चाहिँ त्रास हुन्छ यसको लागि सबैभन्दा राम्रो भनेको जुन हामी साइकोलोजिकल फर्स्ट एड भन्छौँ त्यो चाहिँ त्यो बेलामा हामीले चाहिँ कस्तो किसिमको समन्वयहरू गर्नुपर्छ त्यो बेलामा कसरी उनीहरूलाई चाहिँ लजिस्टिक सपोर्टहरू गर्न सकिन्छ त्यो बेला आफूलाई मनलाई कसरी दह्रो बनाउने भन्ने कुराहरूको त्यस्तो खालको एक आपसमा आफूलाई कसरी चाहिँ मनलाई चाहिँ दह्रो बनाउने भन्ने कुरा त्यसमा चाहिँ हामीले चाहिँ फोकस गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै नै राम्रो गर्नुपर्छ डाक्टर साहब कोही तर यसको लागि समय लाग्छ आजको भोलि नै तुरुन्तै हुने कुरा चाहिँ पक्कै पनि हुँदैन हजुर डाक्टर साहब कोही दर्शक फेरि पनि हामीसँग जोडिनु भएको छ हेलो हेलो हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा कहाँबाट को बोल्दै हुनुहुन्छ धन्यवाद कहाँबाट को बोल्दै हुनुहुन्छ रवि मानन्दरो हो पुतली सडकबाट रवि सर यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् डाक्टर साहबलाई मेरो प्रश्न के भन्दाखेरि अहिले जुन यो पेन्डेमिक समयमा प्राय सबै मानिसहरू अब भ्याक्सिनको पनि चाहना गरिरहेका छन् तर यो कोभिड भ्याक्सिन लगाएपछि फेरि अब यङ जेनेरेसनको आयु 5 देखि 10 वर्ष र त्यस्तै अन्य वृद्धहरू जसको चाहिँ नि अब 2 वर्ष भनेर यस किसिमको जुन अफवाह अहिले फैलिएको छ अहिले फेसबुकमै पनि विश्व बस्नेत जस्तो कलाकारहरूले पनि यही कुरा गरिरहेका छन् वर्ल्डको चाहिँ टप डक्टर साइन्टिस्टहरूले पनि यस्तै कुरा गरेका छन् भनेर जुन अब यस किसिमका जुन अफवाह इभन बिल गेट्स जस्तोहरू पनि यही चाहिँ जनसङ्ख्या घटाउने काममा लागिरहेका छन् भनेर यस किसिमको एउटा फेरि अर्को पेन्डेमिक कुरा छ अब यसलाई चाहिँ अब भ्याक्सिन नलिएकाहरूले पनि अब किन लिने भन्ने जस्तो फेरि त्यो कुरा भइरहेको छ र लिइसकेर पनि के गर्ने भन्ने यसलाई चाहिँ अब कसरी म्यानेज गर्नु सकिन्छ होला डाक्टर हस् प्रश्नको लागि धन्यवाद मानन्दजी अब यो कुरा चाहिँ हामीले बारम्बार यही कुरा गर्दैछौँ कि के भने हामीले यस्तो किसिमको जुन यो पेन्डेमिकको बेलामा के हुन्छ भने अलिकति अफवाहहरू धेरै नै फैलिन्छ र चाहिँ रुमर्सहरू चाहिँ यहाँ यस्तो हुन्छ ल अब यो चाहिँ कोभिड-19 लाग्ने बित्तिकै मरिहाल्छ र यसको चाहिँ कुनै उपचारै छैन भन्ने कुराहरू एउटा अफवाहहरूले गर्दाखेरि र यस्तो किसिमको अफवाहहरूमा हामीले आधिकारिक न्युज चाहिँ हामीले हेर्नुपर्ने हुन्छ आधिकारिक यो चाहिँ मन्त्रालयको जुन यो श्रीपादको यो हाम्रो यो चाहिँ मन्त्रालयले यो चाहिँ सर्टेन लेभलमा यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराको जुन त्यो एउटा आधिकारिक न्युजहरू हुन्छ कहाँ के गर्नुपर्छ त्यो चिजहरू हेर्ने हो न कि कुनै कसैको अफवाहहरू फैलाएर त्यो अनुसार कसैको भ्रममा पर्यो भने त्यसले समस्याहरू चाहिँ निकाल्छ त्यसैले हामीले यस्तो चिजहरूमा हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ र तपाईँको जुन उसमा चाहिँ वृद्धहरूमा जुन समस्याहरू पनि देखिने हुन्छ यसमा पनि एउटा चाहिँ के छ उहाँहरूलाई चाहिँ धेरै त्यो समस्याहरू धेरै आइदिन सक्ने समस्या हुन्छ किनभने उहाँहरूलाई चाहिँ धेरै अब यो अफवाहले के हुन्छ भने यो चाहिँ वृद्धलाई नै समस्या निकाल्न सक्छ उनीहरूले के गर्ने होला र चाहिँ अब यहाँ चाहिँ एक्लै बस्नुपर्ने छ भने त्यस्तो अवस्थामा उहाँहरूलाई एक्लै बस्नु भन्दा पनि उहाँहरूसँग केही समय व्यतीत गर्ने केही समय बसेर कुराहरू गर्ने र आफन्तहरूसँग चाहिँ नि अब आजकल यस्तो चाहिँ भाइबहरू यो चाहिँ वाट्सएपहरू जुन चाहिँ किसिमको भिडियो हस् दर्शकहरू उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधान कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा छौँ हामी फेरि पनि हामीसँग डाक्टर साहब जोडिनु भएको छ हेलो दर्शकहरू डाक्टर साहबसँगको सम्पर्क विच्छेद भएको छ हामी डाक्टर साहबलाई फेरि पनि डाक्टर साहब भन्न जोडिनु भएको छ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हेलो हेलो हामी अहिलेलाई डाक्टर साहबलाई धेरै धेरै धन्यवाद उहाँसँगको सम्पर्क विच्छेद भएको हुनाले र जाँदै हामी अन्तिम जिज्ञासा राख्छौँ डाक्टर साहबसँग डाक्टर साहब जुन भनौँ न यो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ साथसाथै यहाँसँगको सम्पर्क पनि केही समयलाई हाम्रो विच्छेद भएको थियो यहाँले हाम्रा आम दर्शकहरूलाई स्पष्ट रूपमा बताइदिनुहोस् यहाँ अध्यक्ष समेत हुनुहुन्छ मनोचिकित्सक सङ्घको उहाँहरूले आफ्नो मनोबल
बढाउनका लागि के गर्ने त डाक्टर साहब यो पेन्डेमिक फेजमा? अब यसमा यो एकदमै गाह्रो प्रश्न हो। यो मनोबल कसरी बढाउने भन्दाखेरि मनोबल बढाउने तरिकाहरूमा आफूलाई चाहिँ हेल्दी रूपमा चाहिँ आफूले कसरी राम्रो गर्न सकिन्छ, आफूलाई के गर्दाखेरि आफूलाई सुविस्ता हुन्छ, के गर्दाखेरि आफूलाई चाहिँ नि आनन्द आउँछ, त्यो चिजमा आफूलाई ध्यान दिने। कसैलाई मर्निङ वाक गरेर सुविस्ता हुन्छ कि, कसैलाई चाहिँ ध्यान योगाहरू गरेर सुविस्ता हुन्छ कि, आफूलाई मन लागेको कुराहरूमा आफूलाई चाहिँ ध्यान दिने र साथीभाइसँग कनेक्टेड भइराख्नु होला। यस्तो चाहिँ लकडाउनको बेलामा एक आपसमा बसेर चाहिँ सम्पर्कमा चाहिँ आफ्नो साथीभाइ, आफ्नो दाजुभाइ, आफ्नो आमा बुवाहरूसँग यदि टाढा बसिराख्नु भएको छ भने उहाँहरू चाहिँ कस्तो कनेक्ट भएर चाहिँ बसिराख्नु भयो भने यसले के गरिदिन्छ त भन्दा एउटा ऊर्जा एउटा प्राप्त हुन्छ र आफ्नो जुन दैनिकी कामहरूमा पनि आफूलाई व्यस्त गरेर आफूलाई अलमलाउने गर्ने चिजहरू गर्यो भने यसले के गरिदिन्छ त भन्दाखेरि एउटा ऊर्जा एउटा प्राप्त हुन्छ र आफूलाई मनलाई चाहिँ स्वच्छ रूपमा चाहिँ गर्न सकिन्छ। त्यसैले गर्दाखेरि हामी स्वस्थ बन्नको लागि शारीरिक रूपमा मात्र होइन कि मानसिक रूपमा पनि हामी स्वस्थ बन्नको लागि हामीलाई आफूले गरेको डिसिजनमा, आफूले गरेको विचारहरूमा त्यसलाई चाहिँ नि आफूले नै प्रसन्न रूपमा चाहिँ अगाडि बढ्नुभयो भने यसले धेरै मात्रामा आफूलाई चाहिँ स्वस्थ बनाउन मद्दत गर्दछ। भनेपछि आत्तिनुभन्दा नि संवेदनता अप्नाउनु पर्यो होइन त डाक्टर साहब? पक्कै पनि। हवस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ तपाईँलाई पनि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मनोचिकित्सक सङ्घ नेपालका अध्यक्ष प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधान। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।